दर्शक बिन नमस्कार, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ सुदूर एक्सप्रेस युट्युब च्यानल। दिपेन्द्र एरीमाथि किन हुँदैछ यति ठुलो अन्याय? दर्शक बिन यसै खबरलाई अगाडि बढाऊ। दिपेन्द्र सिंह एरी ठुलो सम्भावना बोकेका खेलाडी हुन्। T20 क्रिकेटको महारथी भनेर चिनिने इङ्ल्यान्डलाई समेत हराउन सफल, स्कटल्यान्ड विरुद्ध 85 रनको अपजित पारी खेलेपछि दिपेन्द्रको चौतर्फी चर्चा सुरु भएको थियो। बलिया देशहरूसँग समेत खेलेर टिमलाई जिताउन खेलाडीका रूपमा एरी परिचित छन्, तर उनलाई व्यवस्थापनले नजरअन्दाज गरेकाले यसको परिणाम सुगत नहुने देखिन्छ। यति मात्र होइन, असम्भव ठानिएका म्याचहरूमा पनि दिपेन्द्र टिमलाई जिताउन भूमिका खेल्न सक्छन्, जसका कारण पनि उनी टिमको महत्वपूर्ण सदस्य रहँदै आएका छन्। पछिल्लो समय एरीको ब्याटिङ पोजिसनलाई व्यवस्थापनले व्यवस्था गरेको देखिन्छ। आक्रमक क्रिकेट खेल्ने ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले एउटा अन्तर्वार्तामा भने थिए, अचानक पोजिसनमा ठुलो गडबड भए प्रदर्शनमा असन्तुलन पैदा हुन्छ। यो भनाई मनोज प्रभाकर हेड कोच रहेको समयको हो। एरीको हकमा पनि यो लागू भएको देखिन्छ। चौथो पाँचौ पोजिसनमा ब्याटिङ गर्ने दिपेन्द्रलाई आठौँ पोजिसनमा पुर्याउँदा दिपेन्द्र माथि व्यवस्थापनले अन्याय गरेको प्रष्ट देखिन्छ। ठुला र बलिया ठहरिएका देशहरूसँग राम्रो प्रदर्शन गर्ने बलियो क्षमता भएका दिपेन्द्र घरेलुदेखि अन्तर्राष्ट्रिय आफ्नो बलियो छाप छोड्दै आएका खेलाडी हुन्। Under-19 क्रिकेटमा पनि एरीले आफ्नै बेग्लै पहिचान बनाउन सफल भएका खेलाडी हुन्। घरेलु प्रतियोगितामा एरी मैदानमा हुँदा असहज मान्ने बलरहरू अहिले पनि धेरै छन्, जसका कारण पनि एरी बलियो पोटेन्सियल भएका खेलाडी हुन्। एरीलाई आफ्नो पोजिसन कम्फर्टेबल नभएको पछिल्लो उनको केही प्रदर्शनहरूले पनि पारदर्शी रूपमा देखाएको छ। यस विषयमा क्यानले ग्लोबल क्वालिफायर अघि सोच विचार गर्नु आवश्यक देखिन्छ, किनकि एरी बलियो देशहरूसँग अब्बल प्रदर्शन गर्ने खेलाडीका रूपमा परिचित छन्। दर्शकबिन, अहिलेको भिडियो कस्तो लाग्यो? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेका लागि यति नै, नमस्कार, धन्यवाद।